गरेका थिए कि राज संस्थाका कारणले यो मुलुक विकास र समृद्धिको मार्गमा जान सकेन। राज संस्था भनेको विकास र समृद्धिको एउटा ठूलो दुश्मन हो भनेर राजनीतिक शक्तिहरूले 70 वर्षदेखि चिच्चाइरहँदाखेरि 47 सालमा जब प्रजातन्त्र यो मुलुकमा आयो त्यसपछि त जनताका छोराहरूका कहिले कांग्रेसले, कहिले एमाले, कहिले माओवादीहरूले शासन गरे र 62-63 पछि र 65 पश्चात गणतन्त्र लागिसकेपछि त स्पष्ट रूपमा राज संस्थाको त तपाईको एउटा अलग्गै पर पाखा सारियो र जनताका हातमा मात्रै शासन सत्ता रह्यो। तर भयो के त? कहाँ गयो त यो मुलुक? आएर गयो 30 वर्षको अन्तरालमा भ्रष्टाचारका चिट्टाहरू, करोडौंका गाडी चढ्ने, अरबौंको भ्रष्टाचार गर्ने एकपटक एउटा मान्छे मन्त्री बन्यो भने उनले सात पुस्तालाई पुग्ने गरी कमाउने। अब यसका विषयमा पनि जति चर्चा गरे पनि अब यो समय अभाव नै हुन्छ। त्यसो हुनाले म यसमा पनि लागु गर्न चाहन्न। म अहिले केमा मात्रै आफ्नो कुराहरू सीमित गर्न चाहन्छु भने हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा, यो मोर्चाको उद्देश्य के? यो मोर्चाको उद्देश्य के हो भने राष्ट्रवादी शक्तिहरू, किन भन्दाखेरि कांग्रेस, कम्युनिस्टहरू, एमाले, माओवादीहरू विदेशका दलाल बने र दलाल भएकै कारणले नेपाली जनतालाई झुक्क्याएर अहिले शासन सत्तामा बसिरहँदाखेरि पनि मुलुक धराशायी भयो। त्यसो हुनाले राजनीतिक शक्तिहरू भन्दा राष्ट्रवादी शक्तिहरू, जथाभावी राजनीतिक शक्ति होइन, राष्ट्रवादी शक्तिहरू जसले यो मुलुकमा हिन्दू राष्ट्र चाहिन्छ, राज संस्था सहितको हिन्दू राष्ट्र चाहिन्छ भनेर आवाज उठाइरहेको छ। यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले राष्ट्रवादी शक्तिहरूलाई एकाकार गर्ने अभियानमा अगाडि बढिराखेको छ र त्यसो भएको हुनाले हाम्रो आवश्यकता के? अब एउटा कुरा मात्रै, केही 1 मिनेट मात्रै म भनेर बिदा हुन्छु कि हाम्रो भनाइ के हो भन्दाखेरि जो पनि सैद्धान्तिक विभेदमा जो कुनै पनि पार्टी यदि छैन भने, यदि हामीमा सैद्धान्तिक एकता छ, हामी सबै जस्तो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा आज त राप्रपा एकाकार भयो, हिजो राप्रपा 3 टुक्रामा विभाजित थियो। यो सकारात्मक हो कि आज उनीहरूले चाहिँ के त भन्दाखेरि एकताको महाधिवेशन सम्पन्न गरेर एउटा नेतृत्वमा आउने एउटा सफल भएका छन्। तर त्यो शक्ति पनि र अरू कतिपय चाहिँ तपाईको राष्ट्रिय शक्ति नेपालको कुरा होला, हामी नेपाली भन्ने एउटा पार्टी त्यसको कुरा होला, अथवा शिवसेनाको कुरा होला, अथवा जति पनि राजनीतिक शक्तिहरू चाहिँ हो, राजनीतिक शक्तिहरू एकाकार भएर जनताहरूलाई एउटा नयाँ मेसेज दिएर अब यो मुलुक परिवर्तनको सङ्घारमा छ। परिवर्तन बिना यो व्यवस्थाले मुलुकलाई समाप्त गर्छ, तबाह गर्छ। त्यसो भएको हुनाले राजनीतिक शक्तिहरू एकाकार भएर हामी एकभिक्का भएर अगाडि नबढेसम्म हामीले यो परिवर्तन गर्न असम्भव छ अथवा कठिन छ। यो कठिन बाटोबाट अगाडि बढ्दै गर्दाखेरि हाम्रो राष्ट्रवादी धारभित्र नेपाली जनताहरू समाहित हुनु पर्यो र राष्ट्रवादी धारभित्रै हाम्रो संयुक्त राष्ट्रिय जनमोर्चा भित्र हामीले पनि ती सम्पूर्ण शक्तिहरू जो सैद्धान्तिक रूपमा एकताको सूत्रमा छन् ती सबैलाई एकाकार गरेर एउटा बृहत राष्ट्रवादी शक्ति निर्माण गरेर यो मुलुकको यो चाहिँ संहिता, यो गणतन्त्र, यो धर्मनिरपेक्षतालाई समाप्त गर्ने हामीले अठोट लिएका छौँ र त्यसका लागि आज सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु कि यो अभियानमा जुटौँ। गीताको कसम खाएर हरेक नेपाली अब अगाडि बढ्न आवश्यकता छ र त्यसले मात्रै मुलुकको परिवर्तन गर्न सक्छ। हाम्रा वीर पूर्वजले श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको कौशलपूर्ण नेतृत्वमा नेपाल राष्ट्र निर्माण गरेको विक्रम सम्वत 1826 मा विशाल नेपालको राजधानी काठमाडौँ तय गरेको आज 252 वर्ष पूरा भएको छ। यो 252 वर्षको अवधिमा पृथ्वीनारायण शाह, त्यसपछि राजेन्द्र लक्ष्मी बहादुर शाहले निरन्तर विशाल नेपाल निर्माणको अभियानलाई निरन्तरता दिइरहे। जो पनाती गिरवाण युद्ध विक्रम शाहको समय सन् 1816 को सुगौली सन्धिसम्म चलिरह्यो र तपाईहरु सबैलाई थाहा छ सुगौली सन्धिको माध्यमद्वारा हामीले टिस्टा, सतलज, किल्ला, काङ्गडा गुमाउनु परेको यथार्थ पुनरुक्ति नगरौं। आज राज्य प्रणाली फेरिएको छ। यो राज्य प्रणालीका प्रेरक, सर्जक र प्रणेता म यसको बारेमा आम संचारमा रहेका जिज्ञासाहरूलाई सम्बोधन गर्ने अवसर तपाईहरुले प्रश्नद्वारा मलाई दिनुहुनेछ भनेर मैले यो राज्य प्रणाली, वर्तमान राज्य प्रणालीका प्रेरक, सर्जक र प्रणेता यहाँका राजनीतिक दलका नेताहरू नभएर
2063 मार्च 7 गतेको भारतमा भएको समझदारी नै हो, जसको बारेमा आम नेपाली जनतालाई ज्ञान थिएन। दिल्लीमा के सोइछाप गर्दै हुनुहुन्थ्यो, नेपाली जनतालाई थाहा थिएन। यो विदेशी भूमि, शक्ति, भरोसा र आडमा नेपालमा भएको परिवर्तनले देशको आधारभूत राष्ट्रिय निर्विवाद मूल्य मान्यता, जनआन्दोलनमा पृथ्वीनारायण शाहको शालिग लाता ल्याएर ढाल्नुपर्छ त भनेको थिएन नि, त्यस्तो निर्विवाद हाम्रो मूल्य, राष्ट्रिय एकता जस्तो मान्यता र धरोहरहरू क्रमशः समाप्तोन्मुख तुल्याइएको छ, एकपछि अर्को ढलाउँदै गइएको छ। देशको राष्ट्रिय पोशाक, भाषा, राष्ट्रिय धर्म, सभ्यता र परम्परा, मूल्य र मान्यताहरू क्रमशः छेड बन्दै गएका छन्। एउटा सत्ताधारी पार्टीको अस्तिको बैठकले अब घरमा छोराछोरी पाए भने पनि न्वारण नगर्ने, यज्ञ पुराण र जप तप नगर्ने भनेको छ। हाम्रो वेद व्यास महर्षि ऋषिको देश कहाँ पुग्यो हिसाब गर्नुहोस्। यो परिस्थितिमा नेपालीहरू बीचको आपसी सम्बन्ध, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान, सम्प्रभुताको रक्षार्थ सबैको क्रियाशील सहभागिता वाञ्छनीय भएको छ। संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र कार्यान्वयनको यो 15 वर्षको अवधिमा देशमा व्यभिचार, भ्रष्टाचार, राज्यका तीनै अंग व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका अस्तव्यस्त र लाचार छन्। देशको सम्प्रभुता नै अमेरिकाको नियन्त्रणमा पर्यो भन्ने सरकार छ। ज्ञानेन्द्र बहादुर कार्कीले भदौ 14 गते फातेमा सुमारलाई लेखेको चिठीको प्रसंग गरेको हुँ, सबै आँट्दैन भनेर मात्रै। देशको 122 वर्ष अघिदेखिको नारायण नीति राजदरबारदेखि पाल्पाको रानी महलसम्मको व्यापार देशको प्रधानमन्त्रीकै परिवारको संलग्नता रहेको कुरा आम सञ्चारमा आएका छन्। नारायण नीति बिकेको बारेमा त अहिले भर्खरै अगाडि पनि तपाईहरुले सुनिहाल्नुभयो। ललिता निवास भ्रष्टाचार प्रकरणमा केन्द्रीय प्रहरी अनुसन्धान ब्युरोको प्रतिवेदन बमोजिम मुद्दा नचलाउने भनेर प्रधानमन्त्रीकै महान्यायाधिवक्ता निर्णय गर्छन्। कोरोना उच्च जोखिम बारे सरकारी वाञ्छनीय क्रियाशीलताको अभाव छँदैछ। एमसीसीमा प्रष्ट राष्ट्रघात छँदै एक देश दुई सम्प्रभुताको जोखिम नेपाली जनताको चाहना विरुद्धको परमादेशी सरकार छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी जस्ता बारे भारतीय अतिक्रमणको विरुद्धमा नरेन्द्र मोदीजीले मानसरोवरमा बाटो विस्तार गर्ने भो सरकार बोल्दैन भनेको अनि लाक्षणिक मात्रै कुरा लेखिएको छ। सरकारी मौनता आफ्नो ठाउँमा छ। हरेक 3 वर्ष हरेक वर्ष 3 खर्ब भन्दा बढीको दरले बढ्दै गएको ऋणभार आजभन्दा 5 वर्ष अघि 7 खर्ब ऋणभार अहिले 17 खर्ब 19 अर्ब 2078 श्रावण तक ऋणभार नेपाली जनताले बोक्नु परेको छ। यो सम्पूर्ण परिदृश्यलाई हेर्दै हामीले नेपाली जनताले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300औं जन्म दिवस तथा राष्ट्रिय एकता दिवस मनाएका छौं। जयन्ती भनेर लेख्ने गर्छन्। यो राष्ट्रिय एकताको जयको अन्त्य हुँदैन, यो दिवस हुन्छ, यो चाड हुन्छ। यो पनि चाहिँ यो देशका विज्ञ हो भन्ने महानहरूलाई थाहा होस्। यो जयन्ती होइन, यो दिवस हो। यो विदेशीको कम्फर्टेबल सरकार क्रिसमस डेमा बिदा दिने, तर राष्ट्र निर्माण दिवस पौष 27 गते हाम्रा वीर अग्रज पूर्वजको सम्मानमा राष्ट्रिय चाड नबनाउने यो फिरिङ्गी पोषक सरकार प्रति संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा घोर खेद र आक्रोश आपत्ति व्यक्त गर्दछ। एमसीसी लाग्नु गर्नुहुन्छ, क्रिसमस डेमा छुट्टी दिनुहुन्छ। यो फिरङ्गीवाला पृष्ठपोषक नभएर के हो त भन्न खोज्या हो।
यो कसैको कठपुतली सरकारले राष्ट्रिय एकता दिवस नमनाए पनि यो देशका तमाम देशभक्त नेपालीहरूले यो राष्ट्रिय चाड मनाएका छन्। त्यसैले शीर्षकमा सम्प्रभु सम्पन्न नेपाली जनता भनेर प्रेस रिलिजमा लेखेका हो। नेपाल राष्ट्र निर्माणका अग्रज पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826 मा उपत्यका विजय गरे पश्चात काठमाडौँलाई देशको राजधानी बनाएका थिए। गोर्खाबाट आएको क्षेत्रीको छोरो राजा भएको मान्छेले कुमारीको मन्दिर हनुमान ढोका गएर नेवारनीलाई कुमारी देवी मानेर यो राष्ट्रको राष्ट्रिय एकता बनाएको, यो राष्ट्र आर्जन गरेको हो। नेपाल राष्ट्र निर्माणका अग्रज पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826 मा उपत्यका विजय पश्चात काठमाडौँलाई देशको राजधानी बनाएका थिए। गोर्खाका राजाले गोर्खा साम्राज्य होइन नेपाल राष्ट्र निर्माण गरेका थिए। अहिले साम्राज्यवादी पृथ्वीनारायण शाह भन्ने गोर्खाबाट चुनाव जितेर प्रधानमन्त्री भएका बाबुराम भट्टराईहरू त्यो भन्छन्। गोर्खाका थिए। यहाँका पर्वत श्रृंखला करिब 13 करोड वर्ष अघि यो विकिपीडियामा हामीहरू हेर्न सक्छौं। अघि बनेका भारतीय गुप्त सम्राट समुद्रगुप्तले आफ्नो इलाहाबाद अभिलेखमा आसाम, कीर्तिपुर, कुमाऊं, नेपालको छिमेकी उल्लेख गरे। विक्रम सम्वत 523 पछि पाइएका अभिलेखमा नेपालको नाम उल्लेख छ। यत्रो विशाल आदि अनादि कालदेखिको नेपालको राष्ट्रिय एकता दिवसलाई इन्कार गर्ने यो राज्य प्रणाली, यसका शासक, सत्ता र दलहरू नेपाल र नेपालीका सत्ता, शक्ति र दल हुन सक्दैनन्। यी कतैका दास हुन् भन्न सकिन्छ। आज संघीय लोकतान्त्रिक गणतन्त्रले देशको सम्प्रभुताको अपमान, उल्लङ्घन र विभाजन गरेको छ। राष्ट्रिय एकता दिवसमा गोर्खा नगरपालिका, विदुर नगरपालिका, शुक्ला गण्डकी नगरपालिका, वालिङ नगरपालिका, रिसिङ गाउँपालिकाहरूले राष्ट्रिय पर्वको रूपमा मान्दै सार्वजनिक बिदा दिए। यो देशका गणतन्त्रका सेना, प्रहरी लगायतका सुरक्षा निकायले पौष 27 गतेको अवसरमा गोर्खा काठमाडौँ पदयात्रा गरेको छ। नेपाली सेना मुख्यालयमा पौष 27 गते विशेष कार्यक्रम मनाएको छ, जुन देशको सेना, प्रहरी लगायत सम्पूर्ण सम्प्रभु नेपालीले पृथ्वीनारायण शाहको जन्म दिवस तथा राष्ट्रिय एकता दिवस भव्य रूपमा देशभर मनाएका छन्। यो सरकार यस बारेमा चुइक्क बोल्ने आँट गर्दैन भने यो कसको र कस्तो सरकार हो, प्रश्न उपस्थित भएको छ। उपरोक्त उल्लेखनका साथै आफ्ना पूर्वजको विरासतका राजा श्रीपाद ज्ञानेन्द्रबाट यो देशमा गणतन्त्रको कार्यान्वयन भएको झण्डै 1.5 दशक पछि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण, सम्मान, श्रद्धा सुमन व्यक्त गर्नुले श्रीपादलाई पनि आफ्ना पूर्वजको वीरत्वले, वीरगाथाले प्रेरणा प्रदान गरेको, त्यो विरासतलाई हाँक्ने जिम्मेवारी बोध भएको रूपमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले महसुस गरेको छ। जसरी सिंहको खोरमा सिंह नै पैदा हुन्छ, त्यसै गरेर श्रीपादको कोखमा श्रीपाद नै पैदा हुन्छ भन्ने ज्ञान 15 वर्ष पछाडि राजा ज्ञानेन्द्रलाई पनि अभिभूत भएको हो कि अनुभूत भएको हो कि भन्ने हाम्रो कुरा हो। यो संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान अन्तर्गतको सम्मानित राष्ट्रपतिलाई पनि श्रीपाद पृथ्वीनारायण शाहकै नेतृत्वमा आफ्ना पूर्वज समेत सामेल भएर विशाल नेपालको निर्माण गरिएको भन्ने अकाट्य सत्यको बोध भएको हुनुपर्छ। अनि राष्ट्रपतिजी पनि माल्यार्पण गर्न आउनु भएको हो। त्यसैले राष्ट्रपति ज्यूबाट राष्ट्र निर्मातालाई सम्मान प्रकरण पनि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले अनुमोदन गरेको छ। शुभकामना, शुभेच्छाहरू त्यत्तिकै वास्तविक छन्।
जसरी हात बाँधेर वृक्ष चढ्न र फल टिप्न असम्भव हुन्छ, त्यसलाई सम्भव साबित गर्नका लागि पनि तमाम राष्ट्रिय एकता दिवस और 27 गते पक्षीय शक्तिहरू जसले सम्भाव्यताका साथ भव्यताका साथ राष्ट्रको शान मान र सम्मानलाई शिरोधार्य गर्दै मनाए, यो दिवस मनाए, ती तमाम शक्ति सामर्थ्य र सोचलाई संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा ससम्मान हार्दिक बधाईका साथ धन्यवाद ज्ञापन गर्दछ। सम्पूर्ण राष्ट्रिय एकताका पक्षधर शक्तिहरूलाई एकताबद्ध रही कर्म क्षेत्रमा लाग्न पनि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा हार्दिक आह्वान गर्दछ। अन्त्यमा जर्मनीको निर्माता बिस्मार्क, बेलायतका एग्बर्ट, चीनका क्लिन्सेन हाङ, भारतका महात्मा गान्धी, अमेरिकाका अब्राहम लिंकन, यिनीहरूको शालिग संसारमा सायद ढालिँदैन। जसरी यो देशमा गणतन्त्र ल्याउँदा पृथ्वीनारायण शाहको शालिग ढालियो, त्यसमा पनि आम संचारको ध्यान आकर्षण होस्। र 15 अगस्त भारतको स्वतन्त्रता दिवस, यो देशका मन्त्री लैनचौर गरेर भारतको अक्षुण्णता र स्वतन्त्रताको व्याख्या गरेर चिया खाएर फर्किन्छन्, तिनीहरूलाई म भन्न चाहन्छु, एक दिन कुनै विदेशीलाई बोलाएर मेरो देशको राष्ट्रिय एकता दिवसको दिन आएर एक कप चिया खानुस् भन्ने दिन तिमी कुपात्रहरूलाई कुन दिन फुर्ने हो, यो कुरा आम संचार मार्फत सम्पूर्ण नेपाली जनतामा सम्प्रेषण होस्। प्रश्नको उत्तरको लागि प्रश्नको अपेक्षाका साथ बिदा हुन्छु। धन्यवाद। यो धर्मको भूमिलाई, भगवानको भूमिलाई एकीकरण गरेर एउटा समस्त राष्ट्रको निर्माण गर्ने पृथ्वीनारायण शाहलाई म यहाँ नमन गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, यदि पृथ्वीनारायण शाह नभइदिएको भए हामीले आज नेपाल हुनुमा गर्व गर्थ्यौं कि गर्दैन थियौं भनेर प्रश्न गर्ने समय आयो कि आएन, यो कुरा म ती कांग्रेस र कम्युनिस्टका दलालहरूलाई म सोध्न चाहन्छु तपाईँ मार्फत। यो भूमि धर्मको भूमि हो, हाम्रो प्रथा परम्परा संस्कृतिको भूमि हो। सभा अरब हिन्दूहरू विश्वमा छन् र विश्वको सभा अरब ओमकार परिवारको प्रतिनिधित्व गर्ने, हिन्दू राष्ट्रको प्रतिनिधित्व गर्ने यो भूमिमा पश्चिमका दलालहरू बनेर, कोही दक्षिणको दलाल, कोही उत्तरको दलाल, कोही पश्चिमको दलाल, दलालका झुण्डहरू, राजनीतिक ग्याङहरूले यी हाम्रा धर्म संस्कृति परम्परालाई मास्ने काम गर्दै संघीयताको नाममा, गणतन्त्रका नाममा यो मुलुकलाई चाहिँ तपाईको धराशायी बनाउने जुन काम भइराखेको छ, त्यसको हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा घोर भर्त्सना गर्छ, विरोध गर्छ। अब यो चिट्टापट्टि, भ्रष्टाचारका चिट्टाहरूपट्टि जाने हो भनेदेखि हामी 1 घण्टाको लामो भाषण गर्न सक्दछौँ। यदि हामी संहिताका कमी कमजोरीको विषयमा चर्चा गर्ने हो भने पनि हामी 1 घण्टा लामो बहस पैरवी गर्न सक्छौँ, बोल्न सक्छौँ। गणतन्त्रले यो 17 वर्षमा निम्त्याएका कमी कमजोरीहरूका बारेमा पनि हामी घण्टौं लामो बहस पैरवी गर्न सक्छौँ। तर म यसमा लामो जान चाहन्न, 3 मिनेटको समय लिएको छ। आदरणीय पत्रकार साथीहरू, तो कुरा के हो भने यही आशा र भरोसा, यही विश्वासका साथ मेरा वाणीहरूलाई विश्राम दिन चाहन्छु। धन्यवाद, नमस्कार।